साथीहरु सबैलाई नमस्ते स्वागतम। सर्वप्रथम त मेरो च्यानल लाइक र शेयर गरिदिनु ल। आज म हजुरहरुको सामुन्ने ओक शेड्युल लिएर आएको छु। यहाँ डिस्क्रिप्सन हेर्न सक्नुहुन्छ, स्टार्ट डेट हेर्न सक्नुहुन्छ, इन डेट हेर्न सक्नुहुन्छ। त्यस्तै अर्थो एक दिन लागेछ काम गर्न, पीसीसी लाई पनि एक दिन लागेछ 3 देखि 4 जनवरी, स्टोन सोलिङलाई 4 जनवरी देखि 5 जनवरी एक दिन लागेछ, फुटिङलाई चाहिँ 4 दिन लागेछ, कोलमलाई चाहिँ 3 दिन लागेछ, प्लिन्थ बीमलाई चाहिँ 3 दिन लागेछ, ब्याकफिलिङ चाहिँ 19 जनवरीमा सुरु गरे 19 जनवरीमै सकिएछ। यसरी एउटा डाटा दिएको छ र हामीलाई ओक शेड्युल बनाउनु पर्ने छ। यहाँ चाहिँ ब्ल्याङ्क राखे मैले वर्कशीट बनाउने ठाउँ, ब्ल्याङ्क अथवा ग्रिड लाइन देखाउन वा हटाउन त्यसरी सक्नुहुन्छ तपाई भ्यूमा गएर। अब यति भइसक्यो भने चाहिँ सबभन्दा पहिले त हामीले रोमा डेटहरु राख्नुपर्छ। स्टार्ट डेट 1 र इन डेट 19 पाएको हुनाले स्टार्ट र इन डेटलाई चाहिँ रोमा सरसम्मलाई 1 देखि 19 सम्म रोमा राख्नु पर्यो। त्यसको लागि इक्वल टु गर्नुस् 01 लेख्यो। जस्तो 1 जनवरी नलेखेर 01 किन लेख्यो त भन्दा कस्टम फर्म्याट पाछ, त्यहाँ होममा जानुभयो भने मो नम्बर फर्म्याटमा जानुस्, कस्टममा गएपछि डिडी मात्र लेखेर छ, त्यही भएर डे देखायो। एमएम लेख्यो भने 0101 देखाउँछ जनवरी 1 भनेर। अब कसरी राख्नुहुन्छ तपाईले त्यो डेटको फर्म्याट तपाईमा भर पर्ने कुरो हो। अथवा इयर सबै देखाउने गरी राख्छु मैले भन्नु भने वाई लेख्न सक्नुहुन्छ र त्यसरी चाहिँ इयर देखिन्छ। अहिले हामीलाई नर्मली चाहिँ 1 देखि 19 सम्मको भ्यालु हो, डिडी मात्र लेखे 1 भयो। 1 देखि 19 सम्म रो तानुस्। त्यति तानिसकेपछि त्यसको तल चाहिँ हामीले बार चार्ट बनाउँछौँ। अब 02 भयो, सर र उता तान्नुस् दायाँतिर। त्यति तानिसकेपछि 19 सम्म ताने भयो, किन भन्दा हाम्रो इन डेटको लास्ट चाहिँ 19 छ। 1 जनवरी देखि 19 जनवरीसम्म काम भएको छ। त्यो बीचमा चाहिँ बार चार्ट बनाउने हो हामीले, अथवा ग्यान्ट चार्ट बनाउने हो। त्यसको लागि एउटा फर्मुला युज गर्नु छ। अब त्यो सेलमा गइसकेपछि 01 को तल सेलमा गइसकेपछि इफ एन्ड कन्डिसनको फर्मुला युज गर्नुस्। अब इफ एन्ड कन्डिसनको फर्मुला युज गर्दा सर्वप्रथम त के हुन्छ भन्दा इफ एन्ड, अब इफ एन्ड किन युज गरे भन्दा कन्डिसनल फर्म्याटिङ युज गर्नलाई। हेरौँ एउटा इफ एन्ड युज गरिसकेपछि मैले E2 सेल लेखेँ। यदि E2 सेल चाहिँ स्टार्ट डेट भन्दा ठुलो अथवा इक्वल छ भने स्टार्ट डेट भने B3। यदि E2 सेल, यहाँ डलर युज गरेको छु, डलरको काम पछि अर्को ट्युटोरियलमा बनाउँला। अहिलेलाई चाहिँ डलर एकछिन चाहिँ डलरलाई चाहिँ नबुझ्नुस् तपाईहरुले, E2 भनेर सम्झिनुस् डलर हटाइदिएर। इफ E2 भनेपछि इफ E2 सेल स्टार्ट डेट भन्दा बराबर वा ठुलो छ भने, यहाँ पनि मैले एउटा डलर साइन युज गर्छु। डलरले लक गरिदिने काम गर्छ रोलाई वा कोलमलाई, त्यसको विषयमा म कुरा गरौँला। अहिलेलाई चाहिँ फर्मुलातिर लागौँ। यदि E2 चाहिँ B3 भन्दा बराबर अथवा ठुलो छ भने वा र कमाले चाहिँ र भन्ने बुझाउँछ। र E2 भन्ने सेल चाहिँ यहाँ डलर युज भएको छ। E2 भन्ने सेल चाहिँ इन डेट भन्दा, E2 सेल चाहिँ इन डेट भन्दा सानो छ भने, अहिले त छ हाम्रो E2 स्टार्ट डेट भन्दा ठुलो अथवा इक्वल छ अनि इन डेट भन्दा सानो छ भने, त्यस्तो केसमा के भन्दा कमा दिएर इफ एन्ड कन्डिसनको लेख्ने तरिका हो यो फर्म्याट ओके। यदि त्यस्तो छ भने ओके, र छैन भने भनेको कमा त्यो पछिको इफ कन्डिसन लेख्ने तरिका हो एक्सेलमा। छैन भने इन्भर्टेड कमा भित्र ड्यास भनेको केही नगर भन्न खोजे। अब यहाँ इन्टर गर्दा ओके लेख्ला, ओके लेख्छ नि त। अब यसको मतलब यहाँ गर्न खोजेको के भन्दा ओक शेड्युलमा स्टार्ट डेट र इन डेटमा ओके, स्टार्ट डेटदेखि इन डेटसम्म ओके लेखोस् भनेको 1 र 2 जनवरी। जस्तो अर्थको स्टार्ट डेट 1 जनवरी, इन डेट 2 जनवरी थियो भनेपछि यहाँ 01 र 02 को तल पनि ओके ओके लेख्यो। त्यस्तै पीसीसी को लागि 3 जनवरी देखि 4 जनवरी बीचमा ओके लेख्नु पर्यो। 03 देखि 03 रोमा 03 र 04 को तल ओके लेख्नु पर्यो, लेख्यो। त्यही तरिकाले चाहिँ स्टोन सोलिङ 4 जनवरी देखि 5 जनवरी को बीचमा ओके लेख्नु पर्यो। 04 र 05 को बीचमा ओके लेख्नु पर्यो, लेख्यो। यसको मतलब फर्मुलाको काम के भन्दा हामीले जहाँ जहाँ स्टार्ट डेट र इन डेट बीचमा चाहिँ जताकतै ओके लेखोस् भन्ने कुरो। स्टार्ट र इन डेटको बीचमा जताकतै
कामहरुको स्टार्ट र इन्डेन्टको बीचमा जस्तो कोलमको चाहिँ कतिदेखि भन्दा 11 देखि 14 बीचमा ओके लेख्यो अब एउटा नर्मल बार चार्ट त भइसक्यो हेर्नु त 2 लेख्यो भने ओके 3 ठाउँमा लेख्यो त्यसको अर्थमा यदि 2 4 लेख्यो भने ओके 4 ठाउँमा लेख्यो यदि यो ओके लाई चाहिँ बार चार्टमा कन्भर्ट गर्न सक्यो भने त हाम्रो नर्मल बार चार्ट तयार भइसकेको छ जस्तो 2 लेख्यो भने त्यहाँ चाहिँ ओके परेर 4 देखि 5 जनवरी दुईटा ओके आयो अब ओके लाई चाहिँ कसरी चाहिँ हामीले बार चार्ट बनाउने अबको मुख्य लक्ष्य भने त्यो फर्मुला युज गर्छौपछि ओके लाई चाहिँ कसरी बार चार्ट बनाउने त्यसको लागि कन्डिसनल फर्मेटिङमा जान्छौं जहाँ ओके छ त्यसलाई रेड कलर दिन्छौं कन्डिसनल फर्मेटिङ गरेर न्यू रुलमा जान्छौं युज अ फर्मुला टु डिटरमाइन इज इक्वल टु सबभन्दा पहिलो ओके लेखेको सेल हेरौं E3 यदि E3 इज इक्वल टु ओके छ भने चाहिँ E3 इज इक्वल टु E3 इज इक्वल टु इन्भर्टेड कमा भित्र ओके लेखौं E3 बराबर ओके छ भने फर्मेट कुन कलरले रंगा त भन्दा फर्मेटमा गएपछि कन्डिसनल फर्मेटिङबाट रंगाउँछौं हामीले रातो त्यो फर्मुला दिनुस् इफ E3 इज इक्वल टु ओके देन डु रेड कलर हामीले सबैलाई सिलेक्ट गरेका छौं त्यसको लागि भन्छ भने प्रत्येक सेलमा चाहिँ जहाँ छ त्यहाँ चाहिँ ओके लेख्यो तपाईको हेर्नु त जहाँ हामीले चाहिँ त्यो कन्डिसनल फर्मेटिङ त त्यति सेललाई सिलेक्ट गरेर लगाथ्यौं हो यति सेललाई नै त्यसरी ओके लेख्यो अब हामीलाई अब ओके हटाउनलाई जनरलमा गएर हामी चाहिँ कस्टम फर्मेटमा गएर तीनवटा सेमिकोलन राख्यौं भने सेल भित्र लेखेको चीज हाइड भइदिन्छ लेखिरा हुन्छ देखिदैन हाइड भइदिन्छ अर्थ जस्तो लेखिरा छ अहिले चाहिँ देखिदैन हेर्नु त बार चार्ट बनिसक्यो तयार भइसक्यो जस्तो 1 को सट्टामा अब तपाईले लेख्न सक्नुहुन्छ यहाँ मानौ भ्यालु चेन्ज गरेर 2 लेखौं बार चार्ट एक्सटेन्ड भएर गइदियो जस्तो फेरि 5 लेखौं बार चार्ट एक्सटेन्ड भएर गइदियो 1 लेखौं त्यहाँ ओके लेखिराछ लेख्न चाहिँ ओके चाहिँ हाइड भएको हो 2 बार चार्ट त बन्यो हाम्रो जस्तो 2 ले 4 लेख्यौं भने बढेर गयो यसरी हामी बार चार्ट तयार गर्न सक्छौं अब हाम्रो ओके हाइड भएको छैन त्यसको लागि चाहिँ कुनै सेलमा सिलेक्ट गरेर त्यो रातो सेलमा सिलेक्ट गरेर जनरल फर्मेट गर्दियौ भने ओके हाइड भएको छैन त्यहाँ फर्मेटले गर्दा मात्रै हाइड भएको जनरल फर्मेट गर्यो भने ओके यसरी एउटा भिडियो ट्युटोरियल बनाएको थिए मैले यही देखाउनलाई लाइक र सब्स्क्राइब गरिदिनु होला कृपया हस्त धन्यवाद।